नमस्कार एसटीबी च्याट में यहाँ हार्दिक स्वागत छ म प्रकाश गिरी एसटीबी च्याट को आज को अंक में हामी चर्चा गर्ने छौं यो प्रतिनिधि सभा विघटन पछि अब मुलुकले लिने बाटो कुन दिशातर्फ जाने छ भनेर खासगरी दुबई कम्युनिस्ट पार्टीहरु अहिले सडकको प्रदर्शनलाई बढ्ता ध्यान दिइरहेका छन् प्रधानमन्त्री चुनाव हुन्छ भनेर मानिसहरूलाई आश्वस्त पारिराख्नु भएको छ र अर्को पक्ष प्रचण्ड माधव पक्ष चुनाव होइन पुनर्स्थापना भनिराखेको छ सडकमा आएको पक्ष सडकमा दुवै पक्ष आएको छ र दुवै पक्षले एउटा ठूलो जन सहभागिता जुटाउने अहिलेको लागि प्रयत्न गरिरहेको छ यसमार्फत उसले सिद्ध गर्न खोजेको कुरा चाहिँ के हो आजको अङ्कमा हामी खास करी प्रधानमंत्री केपी शर्मा ओली वहाँ प्रतिनिधि सभा विघटन कर सके अब को वहाँ को मूव के होता चुनाव नै हो वा इसको बीच में अजी कई लैडर रहकर आज को अंक को हम मूल चाशो ये रहने हमीसंग कुरा ये बेला स्टूडियो में कर्णबहादुर थापा वहाँ नेपाल कम्युनिस्ट पार्टी केपी ओली समूह प्रतिनिधित्व करूँ तब स्वागत धन्यवाद कुराको सुरुवात चाहिँ तपाईबाट सुरु गरौँ व्यक्तिगत तपाईकै कुराबाट सुरु गरौँ अस्ति सुदूरपश्चिम जानुभयो बझाङमा पुगेर बडा एउटा चाहिँ यस्तो खालको स्टेटमेन्ट दिनुभयो कि माधव नेपाल जेल पढ्न सक्नुहुन्छ भनेर किन त्यसरी व्यक्तिगत रूपमै कडा भन्दा कडा आक्षेप लगाइदिनु भएछ तपाईले मैले त्यो उहाँलाई कसैलाई व्यक्तिलाई मैले आक्षेप लगाएको थिएन एउटा प्रसङ्गमा तपाईलाई बताउँछु ठिकै प्रश्न सोधिदिनु हो मैले बालुवाटार जग्गा प्रकरणमा दुईजना मान्छे विजय कुमार गच्छेदार र बस्नेत त्यो बेलाका सचिव भौतिक योजना मन्त्रालयका सचिव पछिको अख्तियारको प्रमुख आयुक्त अहिले पनि थुनुमा हुनुहुन्छ दीप बस्नेत उहाँहरू दुईजनालाई के कारणले गर्दाखेरि अभियोग लागेको थियो र उहाँ अहिले जेलमा हुनुहुन्छ भने बालुवाटार जग्गा प्रकरण में तो बालुवाटार को विस्तार को सन्दर्भ में वहाँ टिप्पणी एटा वहाँ उठाने भाग थो तो टिप्पणी में वहाँ लेख्वे प्रधानमंत्री संग को पटक पटक को छलफल र प्रधानमंत्री को निर्देशन में यह टिप्पणी उठाइक टिप्पणी अंतर्गत निम्न बमोजिम करने वाले 15-20 बुदा सरकारी जगह व्यक्ति को नाम में पहले मोही कायम कर र त्यो मोहीलाई जग्गा दिनु पर्यो भनेर फेरि अर्को क्षतिपूर्ति स्वरूप उनलाई चाहिँ अन्त जग्गा दिएको छ बाटोमा चाहिँ मोही कायम गरियो अनि त्यो मोहीले फेरि बाटो बनाउनु पर्यो भनेर चाहिँ अर्को ठाउँमा चाहिँ उनलाई फेरि जग्गा दिएको छ ड्राइभर भाइचा भन्ने मान्छे चाहिँ मोहीका रूपमा त्यहाँ कायम गरिएको छ अनि यो प्रकारले सरकारी जमिनलाई व्यक्तिका नाममा सार्ने काम भएको छ अनि त्यो भएपछि त्यो अभियोगमा दुई जना मान्छेलाई चाहिँ अख्तियारले मुद्दा चलाउने निर्णय लियो त्योभन्दा अगाडि त्रिताल आयोग भनेर यो सबै विवरण चाहिँ 6 महिना लगाएर त्रिताल आयोगले प्रतिवेदन दिएको छ त्यो प्रतिवेदन जो कोहीले पनि हेर्न सक्छ सार्वजनिक भइसकेका छ अनि प्रधानमन्त्री त्यो बेलामा माधव कुमार नेपाल हुनुहुन्थ्यो उहाँका सन्दर्भमा के भन्यो भने यो नीतिगत निर्णयमा प्रधानमन्त्रीलाई मुद्दा चलाउन मिल्दैन भनेर भन्यो र त्यस विरुद्धमा सर्वोच्च अदालतमा रिट निवेदन परेको छ र अहिले सर्वोच्च अदालतको विचाराधीन अवस्थामा छ मैले के भनेको हो र अहिले पनि म के भन्छु भने त्यो नीतिगत निर्णय हो त्यसमा प्रधानमन्त्रीलाई मुद्दा चलाउन मिल्दैन भन्ने हो भने उहाँले उन्मुक्ति पाउनु होला सर्वोच्च अदालतले यो नीतिगत निर्णय होइन यो उहाँले कानुनको उल्लङ्घन गर्नुभएको छ र यो चाहिँ उहाँमाथि मुद्दा चल्छ भनेपछि त माधव नेपाल पनि यसमा उम्किने ठाउँ छैन यथार्थ कुरा यो हो उहाँलाई कुनै आरोप र आक्षेप लगाइएको होइन विषयवस्तु यो हो यस्तो विषयवस्तु भएको हुनाले यो विषय पनि गएर सर्वोच्चमै बसिराखेका छ त्यो सर्वोच्चमै बसिराखेका छ उसले यदि यो नीतिगत निर्णय होइन प्रधानमन्त्री भएको हुनाले उहाँले अब केही व्यक्तिलाई संरक्षण गर्नुभयो भन्दियो भनेदेखि चाहिँ नि उहाँ जेल पर्ने हुने भयो उहाँमाथि पनि मुद्दा चल्छ विष्णु पौडेलको हकमा चाहिँ विष्णु पौडेलको हकमा यो व्यक्ति व्यक्तिमा म जान चाहन्न विष्णु पौडेलको हकमा कस्तो छ त भन्दाखेरि उहाँको विष्णु पौडेलको छोराको जमिनको कुरा हो त्यो मैले सुनेको के छ भन्दा 5 जना मान्छे त्योभन्दा अगाडि सरकारी जमिन कुनै व्यक्तिका नाममा गयो अर्को व्यक्तिका नाममा गयो अर्को व्यक्तिको नाममा गयो त्योभन्दा पछि सर्दै गरेर नवीन पौडेलको नाममा पनि आयो भनेपछि त्यो जमिनमा लिने प्राप्त गर्ने मान्छे भयो यो चाहिँ के हो त भन्दाखेरि सरकारी जमिनलाई व्यक्तिका नाममा लैजाने निर्णय गर्ने कुरा भयो यो भिन्न कुरा छ
एउटा खरीद गर्ने कुरा भयो र अर्को भनेको के भयो त भन्दाखेरि नीतिगत हिसाबले गर्न नहुने गैर कानुनी काम गरेको कुरा भयो त्यो र यो एउटै विषय होइन यो त्रिताल आयोगको रिपोर्ट चाहिँ तपाईँले पुरै पढ्नु भयो त्रिताल आयोगको रिपोर्ट मैले एकपटक पुरै पढेँ त्यसको समग्र विषयवस्तु चाहिँ मलाई अहिले अब सबै जानकारी हुने कुरा भएन त्यो धेरै ठुलो छ अनि तर मैले सारमा के बुझेको छु भने त्यसको त्यसमा दोषी करार गरेर 168 जना कि कति माथि त मुद्दा चलाइसक्यो नि त अहिले यो कुरा राम्रो गरिकन सञ्चार माध्यममा किन आइरहेको छैन अनि मुद्दा चलेर कतिपय मान्छेहरू चाहिँ जेलमा परिसके कतिपय मान्छे चाहिँ फेरि त्यो खेपिराखेका छन् मुद्दा भनेपछि त्यो त्रिताल आयोगको प्रतिवेदन हो नि त आरोप होइन नि सडकमा कोही मान्छेले जुलुसमा सहभागी भएको बेलामा लगाएको नारा त होइन त्यो रिपोर्ट हेर्दाखेरि चाहिँ माधव नेपालले कैफियत गरेकै देखिन्छ अब त्यसलाई उहाँको सहभागितामा उहाँ प्रधानमन्त्री भएको बेलामा उहाँले पटक पटक उहाँले उहाँको मैले अन्तर्वार्ता पनि सुनेको छु मैले त बालुवाटारको विस्तार गर्ने काम नै मैले गरेको हुँ मलाई अरू कुरा के थाहा हुन्छ र त्यहाँभित्रको भनेर उहाँले भनेको मैले सारमा त्यो सुनेको छु अब त्यसको असर र प्रभाव के हुन्छ भन्ने कुरा त जान्नुपर्छ जिम्मेवारी चाहिँ लिनुपर्छ अब अर्को कुरा भने अब तपाईँलाई यहाँनिर के जोड्छु भने सभामुखको जुन अहिले बस्ने निजी निवास छ त्यो निवासको पछाडिपट्टिको बाटो खोलिएको थिएन पहिले त्यो बाटो नखोल्नेको कारणले गर्दाखेरि के थियो त भने पछाडि ठुलो जमिन छ त्यहाँ हेर्न तपाईँहरू कोही गए पनि हुन्छ एउटा रिपोर्टै तपाईँहरूले बनाएर बजाए पनि हुन्छ त्यो बाटो खोलिसकेपछि पछाडिको जमिनको मूल्य बढ्ने भयो अब त्यो बाटो खोल्नुपर्ने कुनै पनि खण्ड र आधार मैले आफूले व्यक्तिगत रूपमा पनि हेरेको छु बालुवाटारको विस्तार गर्ने कुरा भनेको बालुवाटारभित्रैको जमिन जो सरकारी नै थियो भने त्यो विस्तार गर्ने कुरा चाहिँ जायजै होला तर पछाडिपट्टि बाटो खोल्नुपर्ने औचित्यता केही पनि देखिँदैन किन बाटो नभएको जमिनमा बाटो खोलियो त्यसपछि चाहिँ बाटो खोलेपछि जमिनको मूल्य के फरक पर्छ भन्ने जम्मैले जान्दछन् अनि बरु यदि बालुवाटारको सुरक्षाका दृष्टिकोणले हेर्ने हो भने त्यहाँ ढोकाहरू पहिले नै दुईवटा ढोका त यसै पनि छन् भनेपछि त्यो ढोका त्यो पछाडिपट्टिको अर्को जो ढोका खोलिएको छ अहिले त्यो बन्दै छ होइन अहिले जो तत्कालका निम्ति अहिले प्रधानमन्त्री त्यही अहिले नयाँ बनेको भवनमा बसिरहनु भएको छ र बालुवाटारको भवन जो पुरानो प्रधानमन्त्रीको निवास हो त्यो निवास बन्दैछ अहिले यो पछाडिपट्टिबाट ठ्याक्कै खोल्दाखेरि बालुवाटार सुरक्षाका दृष्टिकोणले झ्वाट्टै हेरियो भने त्यो बढ्ता असुरक्षित हुने ढङ्गले बाटो खोलिएको छ त यो सबै चिजहरू जोडिन्छ यसमा यहाँ भूमाफियाहरू निकै लामो समयदेखि क्रियाशील भएको देखिन्छ भनेपछि प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला माधव नेपाल कि उहाँले मैले नीतिगत निर्णय गरेको हुँ तर त्यसभित्रका केस्रा मलाई थाहा छैन भनेर उहाँ उम्किने ठाउँ छैन अब उहाँले त्यसमा आफूले मेरो कुनै बदनियत छैन उहाँले भनिरहनु भएको छ उहाँको बदनियत चाहिँ कानुनी हिसाबले पुष्टि भयो भने त उहाँ जवाफदेही हुनु पर्यो नि त अब उहाँको बदनियत कानुनी रूपमा पुष्टि हुने गरी काम गर्दैछ अहिले सरकारले त गर्ने काम गरि नै सक्यो उहाँको सन्दर्भमा त खालि एउटा मात्रै विषय के हो भने त्यो नीतिगत निर्णय हो भनेर उहाँलाई जो जिम्मेवार बनाएन अख्तियारले त्यस विरुद्धमा मैले भनिहालेँ नि त सर्वोच्च अदालतमा रिट छ सर्वोच्चमा रिट हुँदाहुँदै तपाईँले चाहिँ किन ड्याङ्ग सार्वजनिक मञ्चबाट भाषण गरिदिनु भयो मैले त्यही भने हो मैले त्यही भने त अघि मैले जे भने यो चाहिँ यस्तो अलिकति थ्रेट गर्न खोजेको जस्तो देखियो छैन थ्रेट गर्न खोजेको छैन र मैले के चाहिँ भन्न खोजेको हो त्यसमा तपाईँसँग एकपटक पहिले पनि तपाईँसँग संवाद हुँदा मैले भनेको थिएँ बालुवाटारको जग्गा प्रकरणका सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन छानबिन गराउन सुरु गर्नुभएको छ यो चाहिँ अति नै धेरै जोखिमपूर्ण काम चाहिँ उहाँले थाल्नु भएको छ किनकि यसमा नेपालमा राजनीति गर्ने नेपालमा शक्तिमा बस्ने थुप्रै मान्छेहरू थुप्रै विभिन्न राज्य निकायमा बसेका मान्छेहरू त्यो बालुवाटारको जग्गा प्रकरणमा संलग्न छन् योभन्दा अगाडि कसैले पनि यस प्रकारको छानबिन गराउन आँट गरेन उहाँले यो आँट गर्नुले यदि सत्ता पलट पनि हुनसक्छ र उहाँको त्यो प्रधानमन्त्रीको कुर्सी हल्लाउन सक्ने मान्छेहरू चाहिँ यो जग्गा प्रकरणमा छन् भनेर मैले भनेको थिएँ र सँगै मैले के भनेको थिएँ भने
प्रधानमन्त्री केपी शर्मा ओलीले जो भारतको नाकाबन्दीका विरुद्धमा जुन अडान राख्नुभयो र त्यसमा आम जनताको सहभागिताको कुरा थियो, त्यहाँ व्यक्तिगत खतरा र जोखिम पनि हुन त हुने भयो, त्यसमा आम जनता पनि त्यसमा छन्, त्यो राजनीतिक विषयवस्तु थियो। यो जग्गा प्रकरणमा के छ भन्दा व्यक्तिको करोडौँको हानि करोडौँको लाभ छ, अनि यिनीहरूले गर्न सक्नेसम्मको जम्मै काम गर्छन् है। त्यस कारणले यो धेरै जोखिमपूर्ण काम जो उहाँले साहसिक ढङ्गले कदम चाल्नुभयो। मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जे कारणले गर्दाखेरि समर्थन गर्दै आएको हो यो उहाँले थालनी गर्नुभएपछि मेरो आस्था र विश्वास झन् बढ्यो। उहाँमा इमान छ, निष्ठापूर्वक कुनै पनि मान्छेले यदि अनियमितता गरेको छ भने नछोड्ने सङ्कल्प भित्रैदेखि उहाँले गर्नुभएको रहेछ भन्ने कुरा मैले बुझेको छु। आज त्यो कुरामा प्रधानमन्त्री कमिटेड देख्नुहुन्छ कि उहाँ अझै पनि सम्झौता गरिराख्नु भएको छ? कुनै पनि कुरामा उहाँले सम्झौता गर्न मिल्दैन र गरिरहनु भएको छैन, सम्झौता गर्दिनु नै भन्नु भएको छ। त्यसपछि उहाँले खुट्टा कमाउनु भएन भने चाहिँ देशका नाम चलेका गनेचुनेका राजनीतिक दलका नेताहरू, पूर्व सचिवहरू यी सब जेल पर्छन्, संलग्नहरू सबै जानुपर्ने हुन्छ। त्यसमा बडो सुविचारित रूपमा बडो चाहिँ मिलाएर निकै लामो समयदेखिको अब बालोटार जग्गा प्रकरणको त खास विषयवस्तु के हो भन्नुहुन्छ भने त्यो पहिले 48 सालमा कृष्णप्रसाद भट्टराई जुन बेलामा प्रधानमन्त्री हुनुभयो त्यो बेलामा विषय उठेको के हो त भन्दाखेरि राजनैतिक कारणले गर्दाखेरि कसैको सम्पत्ति जफत भएको छ भने त्यो जफत भएको सम्पत्ति फिर्ता गर्नुपर्छ भन्नेबाट प्रारम्भ भएको हो नि त। कृष्ण भट्टराईले त्यो निर्णय गर्नुभयो। त्यसपछि चाहिँ के हो त भन्दाखेरि गिरिजाप्रसाद कोइराला हुँदाखेरि पनि त्यसको निरन्तरता भयो र त्यहाँनिर के गलत कुरा घुसाइयो भन्नुहुन्छ भने क्षतिपूर्ति समेत दिएर राज्यले त कसैको पनि सम्पत्ति प्राप्ति गर्न सक्छ नि त, कानुनै छ। हो राजनीतिक कारणले गर्दाखेरि सुवर्ण शमशेरको जमिन जो लगभग 17 रोपनी कति छ यकिन ठ्याक्कै मलाई फिगर याद भएन, त्यो चाहिँ उहाँको जफ्त गरिएको थियो, त्यस्तो जबत चाहिँ अरू कसैको पनि गरिएको थियो। अनि त्यसमा के घुसाए त यिनले भन्दाखेरि जफ्त गरिएको सम्पत्ति र सरकारले राणाहरूको जब राणा शासनको अन्त्य भयो त्यसपछि चाहिँ सरकारले त जग्गा प्राप्त गरेका छ नि त, अहिलेको केशर महल भन्नुहोस्, भवर महल भन्नुहोस् या ती लगायतका जति पनि हिजो राणाहरूको नाममा थिए त ती सम्पत्ति त त्यो बेलाको कानुनी प्रक्रिया पुरा गरेर त्यो सरकारले प्राप्त गरेको थियो। हो त्यो दुइटै चिजलाई एकै ठाउँमा मिसाए यिनीहरूले, कानुनी रूपमा प्राप्त गरेको जमिनलाई पनि त्यो चाहिँ जफ्त गरेको भन्ने ढङ्गले परिभाषित गरेर अनि बालुवाटारको लगायत अझ राम्रो गरिकन तपाईँले त्यो त्रिताल आएको प्रतिवेदन हेर्नुभयो भने मैले कतिसम्म देखेको छु भने राणाहरूको जमिन जो जमिन र सम्पत्ति जति पनि जायजाद छ त्यो चाहिँ सरकारले प्राप्त गरेको कुनै पनि चिज चाहिँ मान्ने नहुने गरिकन यहाँ अदालत पनि अदालतका न्यायाधीशहरू पनि यसमा संलग्न छन्, जिल्ला अदालतमा निर्णय भएको छ, यिनीहरूले त यस्तो साजिस बनाएका छन् कि आफै गएर मुद्दा हाल्ने अनि सबैलाई मिलाउने अनि त्यसपछि फैसला अब अदालतको फैसला छ भनेपछि त मान्नु पऱ्यो त त्यो पनि अहिले सर्वोच्च अदालतसम्म पनि पुगेका छन् पटक पटक। यति रहस्यमय र यति धेरै सुविचारित छ कि यो सानो प्रकारको होइन। यो भनेपछि यो अहिलेको सत्ता पलटमा यो संसद विघटनसम्म आइपुग्नुमा यो बालोटार काण्ड महत्त्वपूर्ण कडी हो भन्ने लाग्छ तपाईँलाई? त्यो त हाम्रो रघुजी पन्तले एकपल्ट भन्नुभयो नि त, हामीले भने होइन अब बालुवाटार जग्गा प्रकरणमा चाहिँ माधव नेपाललाई जेल हाल्ने, त्यसपछि त्यो सेनाको के अरे भरण पोषणका लागि माओवादी सेनालाई दिएकोमा चाहिँ प्रचण्डलाई जेल हाल्ने, उहाँले त अहिले त्यसै गरी त सङ्गठित गर्नुभएको छ नि। केपी ओलीले सबैलाई जेल हाल्ने र आफू चाहिँ एकदम सर्वेसर्वा हुने भएको हुनाले उहाँ त्यही गर्दै हुनुहुन्छ? होइन, उहाँले त्यो गर्नुभएको छैन, तर यहाँ एउटा प्रश्न के छ भने मतलब उहाँको नियत चाहिँ त्यस्तो छ? उहाँको नियत त्यस्तो छैन, यी साथीहरू साह्रै चुई फुई गरिराखेका छन् यिनलाई लगेर चाहिँ होइन, उहाँको नियत त्यो छैन, तर भइकै दियो भन्नुहुन्छ भने एउटा समय यस्तो आयो कि केपी शर्मा ओली दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्रीले जुन अनियमितता र व्यथितिको अन्त्य गर्नुपर्ने थियो, सुशासन कायम गर्नुपर्ने थियो, त्यसमा उहाँले गर्नुभएन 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 भन्ने चिजहरू बढी आयो नि, चाहे सुन प्रकरण भन्नुहोस् होइन, अगाडिदेखिकै थियो त्यो त अहिले आएको थिएन,
चाहे अरुहरु पनि धेरै विषयवस्तुहरु उठ्यो नि त व्हाइट बॉडी आयो यति आयो जम्मै जम्मै जे हो इ त अलि पछि आए त्यो भन्दा अगाडि देखि आइरहेका विषय थिए त्यसपछि त्यसमा काम भइराको थियो के यो बालोटार जग्गा प्रकरणलाई पनि के भनियो त भन्दाखेरि यो त अहिले केपी ओली प्रधानमन्त्री हुनु भइसकेपछि उत्पन्न भएको विषय त थिएन यो अगाडि देखिको निरन्तरता थियो अनि उहाँले चाहिँ यो विषय चाहिँ भित्र अध्ययन मा कार्यदल बनाएर अगाडि बढिसकेको थियो अथवा यसो नि भनौँ हाम्रा साथीहरू साह्रै फुर्तीफार्ती गर्छन् यिनका कमजोरीहरू के रहेछन् खोजौँ त साथी हो भनेर उहाँले लगाउनु भयो निश्चित साथीहरूलाई ती मानिसहरूले खोज्दै खोतल्दै जाँदा प्रचण्डजीको कमजोरी पनि भेटियो माधव नेपालको कमजोरी पनि भेटियो सायद शेरबहादुर देउवाको कमजोरी पनि भेटियो होला अर्काको पनि भेटियो होला अर्काको पनि भेटियो होला अनि प्रधानमन्त्री अगाडि बढ्नुभयो यसो नि भनौँ मैले त्यसो भन्दा त्यो अलिकति मिल्दैन किन भन्दाखेरि त्यो त उहाँ प्रधानमन्त्री भएर यहाँभित्र विवाद उत्पन्न भइसकेपछि कुनै उठाइएका विषय थिएनन् नि त चाहे त्यो सेनाको के अरे दिएको पैसाको अनियमितताको कुरा होस् त्यो त के अरे अख्तियारमा पहिलेदेखि थियो केपी शर्मा ओली प्रधानमन्त्री नहुनुभन्दा धेरै अगाडिदेखि थियो क्यान्टोनमेन्ट प्रकरणमा चाहिँ तपाईँलाई एउटा कुरा जोडिहालेँ अस्तिको दिन मैले हाम्रो भीम रावलसँग कुरा गरेको थिएँ क्यान्टोनमेन्ट प्रकरण बारेमा छानबिन गर्ने हो भने त्यसमा चाहिँ प्रधानमन्त्री अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओली पनि दोषी देखिनुहुन्छ भनेर उहाँले एउटा सन्दर्भ उल्लेख गर्दै हुनुहुन्थ्यो त्यति बेलाको विशेष समितिको बैठकको कि त्यो मुद्दा अघि बढाउँ भन्दा भइहाल्यो भनेर रोक्ने उहाँ हो भनेर अब भीमरावलले त जे पनि भन्न सक्ने मान्छे भएको हुनाले उहाँको बारेमा मैले टिप्पणी गर्दिनँ म के भन्छु भने जोसुकै मान्छे त्यसमा पर्ने भए पनि छानबिन गर्ने कुरा नै हो आरोप लगाएर सडकमा नारा लगाउनु भएन सडकमा नारा लगाएर छोडिदिने कुराले भनेको मान्छेलाई डाम्ने मात्र कुरा हुन्छ सबै कुराको अध्ययन गरौँ भने हानो हो यो छानबिन गरौँ यो विषय अघि बढाउँ भनेर चाहिँ मैले र डाक्टर रामशरण महतले भन्यौँ त्यति बेलाको समितिमा तर उहाँले नै हो त्यो रोक्ने अहिले छोडिदिउँ भनेर ठिक छ त्यसमा उहाँले त्यो कुरा प्रमाणित गर्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा दोषी हुनुहुन्छ भने हामीलाई के त्यस्तो यहाँ आपत्ति भयो भने कि ठिक छ नि त उहाँले त उठाए भयो नि त क्यान्टोनमेन्टमा अनियमितता भएको छ कि छैन भन्ने कुरा भनेको त्यसको एउटा मात्रै जिस्ट के छ भने अरू केही पनि होइन स्वयं कमरेड प्रचण्डले शक्तिखोरमा उहाँको भित्री मिटिङमा उहाँले भाषण गरेको कुरा त्यो अडियो सार्वजनिक भयो भिडियो सार्वजनिक भयो उहाँले के भन्नुभयो सारमा भने तपाईँहरू हामी सक्यौँ भन्नुहुन्छ कहाँ सक्यौँ हामी त बलियो भएको देख्छु भन्नुभएको छ एक दोस्रो हाम्रो सङ्ख्या घट्यो भन्नुहुन्छ तपाईँहरू अनि कहाँ घटेको छ भन्ने सिलसिलामा उहाँले के भन्नुभयो त भन्दा हामी 5-6 हजारमा थियौँ मैले 39 हजार पुर्याइदिएँ भनेपछि कहाँ घटेको देख्नुहुन्छ द्वन्द्ववादी ढङ्गले सोच्नुपर्छ भन्ने उहाँले भन्नुभयो हो क्यान्टोनमेन्टको मूल सार के हो भने कहाँ कसको कति अनियमितता छ भन्ने कुरा चाहिँ छानबिन गर्ने निकायले गर्नुपर्छ भएको के हो त भन्दाखेरि सङ्ख्या उहाँहरूको कम थियो उहाँहरूले बढाउनु भयो क्यान्टोनमेन्टमा बस्ने सङ्ख्या मानिलिनुहोस् एउटा क्यान्टोनमेन्टमा उदाहरणका लागि भनौँ 1000 मान्छे छन् भन्ने उहाँहरूले प्रतिवेदन दिनुभयो रिपोर्ट तर मान्छे त्यहाँ 800 मात्रै हुन्थे अनि 200 मान्छेको पैसा पनि एकमुष्ट बुझिन्थ्यो अनि 800 मान्छे जो थिए तिनीहरूलाई पनि 6000 रुपियाँ दिइन्थ्यो तिनलाई 2000 रुपियाँ लेबी काटिन्थ्यो अनि त्यो लेबी चाहिँ कहाँ गयो भन्ने प्रश्न भने त अरू हामीले बाहिर उठाएको त होइन त्यो त मोहन वैद्यले उठाउनु भएको त्यो त बाबुराम भट्टराईले उठाउनु भएको त्यो त नेत्र बिगम चन्द विप्लवले उठाउनु भएको ती कोही मान्छे पनि त पार्टीभित्र त रहन सकेनन् टिकेनन् नि त हो त त्यो चिज पनि कसैले जो मान्छे पीडित छ पीडित हुनेहरूले नै हालेको हो नि त अख्तियारमा त त्यसपछि अहिले अख्तियारले चाहिँ प्राथमिकताको साथमा क्यान्टोनमेन्टको मुद्दा र यो बालोटार प्रकरणको मुद्दा प्राथमिकताको साथ यो मुद्दा उठाइराखेको छ उठाउनेछ म त्यसो भन्दिनँ म चाहिँ के भन्छु भने अख्तियारले आफ्नो नियमित काम गर्नुपर्छ तर यसमा हाम्रो बालवाला एकजना मन्त्रीले पनि यो विषय इङ्गित गरिदिनु भएको हुनाले अलिकति चर्चामै छ क्या होइन अब म अरूले के भन्नुभयो म त्यसमा जान चाहन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग जे उद्देश्यका साथ गठन भएको हो जे अधिकार उसलाई छ उसले आफ्नो अधिकारको प्रयोग आग्रह पूर्वाग्रहमा आधारित भएर गर्न हुँदैन आफ्नो कर्तव्य र दायित्व उसले पुरा गर्नुपर्छ अहिले जसरी अख्तियारको प्रमुख नियुक्त गरिएको छ संसदीय सुनवाई नगरिकन त यसमा कैफियत देखेका छन् मानिसहरूले कि प्रधानमन्त्रीले आफू निकटको मानिसलाई अख्तियारको प्रमुख बनाउनु भएको छ र जससँग रिस उठेको छ ती मानिसहरूलाई डाम्नको लागि प्रयोग गर्नुहुन्छ भनेर
केही कुराहरू सुरुमै हल्ला चलाइदिएर कोही मान्छेलाई कारवाही भयो भने हामीले त पहिल्यै भनेका थियौँ नि त भन्नका निम्ति पनि यो सुनियोजित रूपमा प्रचार गरिएको जस्तो मलाई लाग्छ। अब अख्तियार अनुसन्धान आयोगले अब कुनै मुद्दाहरू अगाडि बढायो भने त्यसमा संलग्नै नभएको मान्छेलाई कहीँबाट पनि के अरे आयोगको प्रतिवेदनमा उल्लेखै नभएको मान्छे हाल्यो भनेपछि त्यहाँनिर असम्बन्धित मान्छेलाई हाल्यो भन्न मिल्ला। जो पहिले आयोगै बनाएको छ, आयोगले प्रतिवेदन दिएको छ र त्यसले पुष्टि हुने गरिकन कुनै कारवाही गर्यो भनेपछि त्यहाँनिर दुराशय राख्यो भन्न त मिल्दैन होला नि त। त्यसैदेखि हामी यो अपेक्षा गरौँ कि देशका ठुला ठुला नाम चलेका मानिसहरू पनि जसका कैफियत देखिएका छन् भने त्यहाँ सम्झौता नगरिकन ती जेलको काल कोठरीमा परेको प्रधानमन्त्री केपी ओलीकै काल समयमा हामी देख्न पाउनेछौँ। मैले बुझेसम्म, मैले थाहा पाएसम्म कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन अख्तियारले काम गर्छ। त्यसमा प्रधानमन्त्रीको कुनै हस्तक्षेप पनि हुँदैन, विशेष निर्देशन पनि हुँदैन। यो बाहिर मान्छेले आरोप आक्षेप लगाए जस्तो ढङ्गले प्रधानमन्त्री चल्न पनि मिल्दैन, वा चल्न पनि चल्नुहुन्न र आफ्ना मान्छे त्यहाँ राखिएका छन् भन्ने प्रकार जुन कुरा छ त्यो कोही कसैका मान्छे भन्ने होइन। प्रेम कुमार राई सबैले देखेको चिनेको थाहा पाएको मान्छे हुनुहुन्छ। तर त्यो संवैधानिक नियुक्ति गर्दा संसदीय सुनवाई त हुनु पर्थ्यो, प्रधानमन्त्रीले किन त्यहाँ जोर जबरजस्ती गर्नुभयो? होइन, अब त्यो त बेलै त्यस्तो पर्यो किनकि उहाँलाई दुई वर्ष अढाई वर्ष जतिको अवधिमा कुनै पनि हालतमा संवैधानिक अङ्गका प्रमुखहरू सदस्यहरूलाई नियुक्ति गर्न दिइएन। संविधानको जुन व्यवस्था थियो त्यो व्यवस्था बमोजिम प्रतिपक्षको पनि त्यहाँ नेता पनि सदस्य हुनुहुन्थ्यो, उहाँ बैठकमा जानु भएन। पछिल्लो पटक त सभामुख पनि सदस्य हुनेमा उहाँहरूले अन्तिम बेलामा त्यो सभामुख पनि त्यहाँ जानु भएन। सभामुख त अहिले रिट निवेदन बोकेर सर्वोच्च भन्दैछु। भन्नाले संवैधानिक अङ्गका प्रमुखहरू, संवैधानिक व्यवस्था के छ भने त्यो खाली भएको एक महिनाभित्र त्यो पूर्ति गरिसक्नुपर्ने व्यवस्था थियो। त्यो खाली भएको त तमाम समय भइसकेको थियो अनि अब त्यसलाई त नियुक्ति नै हुन नदिने खालको काम गर्नुभयो र बाहिर फेरि प्रचार के भयो त भन्दा दुई तिहाईको बहुमत भनेर के गर्नु? संवैधानिक अङ्गका प्रमुख त एकजना नियुक्त गर्न सकेका छैन, भित्र गाँठो पार्ने बाहिर आएर चाहिँ गर्न सकेन भन्ने किसिमको जुन गलत काम भएको थियो। अब अन्तिममा स्थायी कमिटीकै त्यो अहिलेको पार्टी त अब लगभग व्यवहारिक रूपमा विभाजित भएको छ, त्यसले के गरेको थियो? तर तपाईँको संविधानकै बरखिलाफ हुने गरी त काम गर्नु भएन। त्यही त भन्दैछु, संविधानको बरखिलाफ छैन, संविधानको व्यवस्था छ नि त। अनि अन्तिममा आएर के गर्नुभयो त भन्दाखेरि संवैधानिक अङ्गका नियुक्तिहरू भए, त्यो नियुक्ति भइसकेपछि संसद भएको भए चाहिँ सुनवाई हुन्थ्यो, सुनवाईका लागि त पत्र त पठाइयो, त्यो बिचमा प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन भएपछि त्यहाँ व्यवस्था कानुनी संवैधानिक व्यवस्था के छ त भन्दाखेरि यदि संसदीय सुनवाई हुन सके नसक्ने परिस्थिति बन्यो भने 45 दिन पुगेपछि स्वतः नियुक्ति दिने व्यवस्था छ। त्यस अन्तर्गत यो त संसदको नियमावलीमा भएको व्यवस्था हो, त्यही नियमावलीको व्यवस्था त लागू भयो त। संसद छैन भने नियमावली भन्दा त संवैधानिक व्यवस्था माथि हुन्छ नि त। नै नै संविधानले त्यसो भन्यो नि त, अरू केही पनि भनेन। संविधानले के भन्यो भने सुनवाई गर भन्यो, त्यही त अनिवार्य गर्यो। नियमावलीले चाहिँ के भन्यो भने 45 दिनसम्म सुनवाई नभए स्वतः लागू हुन्छ भन्यो, होइन? त्यही भयो नि त। तर अनिवार्य सुनवाई गर त भन्यो नि त संविधानले। संविधानले त सुनवाई गर त भन्यो, सुनवाई गर्ने अङ्ग छैन त के गर्नुहुन्छ त? त्यो कुरा त प्रधानमन्त्रीले नै बुझ्नुपर्ने कुरा हो। होइन, प्रधानमन्त्रीले बुझेर त त्यस्तो परिस्थिति बनेर त उहाँले त्यो नियुक्ति गर्नुभयो त। उहाँले नियुक्ति गरेको बेला चाहिराख्नु भएको थियो कि संसदको यो व्यवस्था छ, नियमावलीको यो व्यवस्था छ, संसद मैले राख्दिनँ भनेदेखि मैले चाहेका मानिसहरू नियुक्त गर्न सक्छु र त्यो ठाउँमा बनाउँछु भनेर उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसपछि कि उहाँले त्यसका लागि विघटन गर्नुभएको होइन, प्रधानमन्त्री त डे वानदेखि नै, प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै यो नियुक्ति गर्न चाहनुहुन्थ्यो नि त, रोकियो नि त, समझदारी सल्लाह भयो भयो भन्दा भन्दै पुऱ्याइयो नि त। यसले चाहिँ प्रधानमन्त्रीको थाप्लोमा एउटा यस्तो नमिठो आरोप लगाइदियो कि प्रधानमन्त्रीले संविधानका पन्नाहरू च्यात्नको लागि पहिलोचोटि संसद विघटन गरेर च्यातिदिनुभयो, अहिले सुनवाई नगरिकन संवैधानिक अङ्गका प्रमुखहरू नियुक्ति गरेर फेरि अर्को पन्ना नि च्यातिदिनुभयो, यो आरोप त बेकारमा खेप्नु पऱ्यो नि उहाँले। होइन, त्यो आरोप लगाउनेहरू जति हुनुहुन्छ, अब आरोप लगाउनेका मुख थुन्न भनि सकिँदैन, यो त अब चलिरहने भयो, ठिक छ। आरोप जे लगाए पनि सत्य त्यो होइन। सत्य के हो त भन्दाखेरि कामै गर्न नदिएर, अगाडि बढ्नै नदिएर एकदमै बाँधेर हामी राख्छौँ भन्ने जो मानसिकता थियो नि, त्यो मानसिकताबाट उत्पत्ति भएको यो चिज हो
एकदम निर्णायक हैं तपाईले भन्दाखेरि अब चाहिँ हाम्रो हाम्रो नेताहरुलाई मैले एउटा कुरा चाहिँ म जोड्छु है त्यो के भन्नुहुन्छ भने केपी शर्मा ओली द्वितीयको प्रधानमन्त्रीलाई हाम्रा केही नेताहरुले त के गर्नुभयो भने कमरेड प्रचण्डले कमरेड माधव नेपालले कमरेड जलनाथ खनालले भामदेव गौतम जति हुनुहुन्छ नेताहरु हाम्रा उहाँहरुले यस्तो किसिमको ढंगले व्याख्या गरिदिनु भयो कि मानौँ कि केपी नै होइन केपी शर्मा ओली प्रधानमन्त्री द्वितीयको शक्तिशाली प्रधानमन्त्री भनेको चाहिँ यस्तो ढंगले उहाँले गरिदिनु भयो र उहाँहरुले के भन्ठान्नु भएको थियो त भन्दाखेरि यिनलाई एकदम कुनै पनि उम्कने हिँड्ने बाटै बन्द गरेर हामीले एकदम बाँधेर राख्छौँ र यिनको कुनै पनि बाटो छैन यिनलाई चाहिँ विकल्पविहीन बनाएर एक्लो बनाउँछौँ केपी ओली एक्लिन्छन् यो देशमा कसैले पनि त्यसलाई साथ दिँदैनन् भन्ने ढङ्गले उहाँहरूले सुनियोजित रूपमा काम गरिरहनु भएको थियो अब भयो के त भन्दाखेरि स्थिति त्यस्तो भएन अहिले ठिक उल्टो भयो उहाँहरू अहिले त्यही त चकित के पर्नु भएको छ भने यति राम्रो गरिकन बनाइएको हाम्रो षड्यन्त्रको योजना पनि केपी त्यो चक्रव्यूह हुन्छ नि त्यो चक्रव्यूह पनि त्यसले फाँडेर गयो भनेर चाहिँ उहाँहरूलाई अहिले हैरानीमा हुनुहुन्छ यथार्थ कुरा त्यो हो त त्यसैले के भन्नुहुन्छ भन्दाखेरि संविधानमा कहीँ पनि बाटो थिएन बहुमत हामीले सिद्ध गरिसकेपछि त छोड्नुपर्छ नि भन्नुहुन्छ बहुमत कसको त भन्दाखेरि एक त बहुमत अवलोकन गर्न नपाइने गरिकन बनाइएका कमिटीको बहुमत भनिरहनु भएको छ होइन अर्को चाहिँ यत्रो देशको शक्तिशाली प्रधानमन्त्री पार्टीको शक्तिशाली अध्यक्षलाई 9 जना मान्छेले अनि काहीँ 45 जना केन्द्रीय कमिटी के अरे स्थायी कमिटी अनि 441 जना केन्द्रीय कमिटी अनि यति मात्रै हो त संसार दुनियाँ पार्टी त्यति हो त्यो त हो थिएन अनि उहाँहरूले संविधान हेरिरहनु भएको थियो कि संविधान के हेर्नुभयो त भन्दाखेरि काहीँ बाटो छैन हामी अविश्वासको प्रस्ताव ल्याउँछौँ अब भित्रैबाट हैरान पारेर खासमा केपी पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हैरान पारेर रुँदै रुँदै छोडाउने उहाँहरूको योजना जुन थियो त्यो चाहिँ केपी शर्मा ओलीले मान्नु भएन अनि नमानेपछि म यहाँनिर एउटा के जोड्छु भने कुनै एउटा शक्तिलाई तपाईँ रोक्न थाल्नु हो अप्राकृतिक ढङ्गले पानीको बहावलाई तपाईँले अप्राकृतिक ढङ्गले रोक्न थाल्नुभयो समयको गतिलाई तपाईँले रोक्न थाल्नुभयो भने त्यसले बाटो लिन्छ त्यो रोकिँदैन त्यो कि त भयङ्कर ठुलो बाँध बाँध्न सक्नु पऱ्यो सामान्य ढङ्गले रोक्न खोज्यो भने त के हुन्छ त भन्दाखेरि त्यहाँनिर अहिले यो संविधान कानुनका जति पनि कुराहरू मान्छेले गर्छन् प्रधानमन्त्री केपी शर्मा ओली भनेको आफैमा एउटा शक्ति हो त्यो शक्तिको केन्द्र हो त्यो चिजलाई अनावश्यक ढङ्गले छेक्न रोक्न खोजेपछि त्यो शक्तिले बाटो लियो त्यो बाटो अगाडि बढ्ने सिलसिलामा अलिअलि काहीँ मिसम्याच चाहिँ भएको हुनसक्छ तर त्यो रोकिँदैन समयको गतिलाई रोक्न खोजिएको थियो नि त केपी शर्मा ओली अस्ताउँदो शक्ति हो उहाँ अस्ताउँदो होइन नेपालको राजनीतिमा एउटा नयाँ मूल्य र मान्यता स्थापित गर्नका निम्ति हिम्मतका साथ अगाडि बढिरहेको जाल झेल षड्यन्त्रको नेपालको राजनीतिक इतिहासलाई तोडेर स्वस्थ प्रतिस्पर्धाको राजनीतिक प्रणाली स्थापित गर्ने पहिलो प्रधानमन्त्रीका रूपमा उहाँ स्थापित हुने गरी अगाडि बढ्नुभएको मैले देखेको छु साथीहरू भन्छन् कि कलङ्कको टिका लगाउनु भयो ठिक छ म अलिकति उदाहरण दिन्छु तपाईँलाई नेपालको राजनीतिक इतिहास भनेको किराँत लिच्छवी मल्ल राणा यी सबै कालहरू र अहिले जोड्नुहोस् तपाईँ हजारौँ वर्षको इतिहास भनेको के हो भने जाल झेल षड्यन्त्रबाट सीमित मान्छेहरूले षड्यन्त्र र जाल झेल गरेर शक्ति प्राप्त गर्ने शक्ति हत्याउने शक्तिबाट मान्छेलाई फाल्ने सबैभन्दा यही गलत कुरा छ जति राम्रो गरिकन मान्छेले अध्ययन गर्यो त्यति कुरा मान्छे थाहा पाउँछ म तपाईँलाई भन्दै थिएँ एक लाइन मात्रै जोड्छु म अनि त्यसपछि 7 सालभन्दा पछि जो हामीले बौद्धिक व्यवस्था स्थापना गऱ्यौँ बिपीलाई त यस्तै षड्यन्त्रबाट असफल पारिएको थियो पुष्पलाललाई पार्टीभित्र रायमाझीहरूले यसै गरी षड्यन्त्र गरेर असफल पारेका थिए त्योभन्दा पछि तपाईँको मदन भण्डारीको त हत्यै भयो षड्यन्त्र पूर्ण ढङ्गले मनमोहन अधिकारीलाई विपक्षीको षड्यन्त्रबाट उहाँ ढल्नुभयो गिरिजाप्रसाद कोइराला सफल हुन सक्नु भएन पार्टीभित्रैको षड्यन्त्रले मोहन वैद्यले पार्टी छोड्नु पऱ्यो त्यहाँ के छ जालझेल षड्यन्त्र मात्रै छ अनि बाबुराम भट्टराई पनि पार्टी छोड्नु पऱ्यो नेत्रविन्द्र चन्द पनि पार्टी छोड्नु पऱ्यो यो सिलसिला नेपालको जुन छ अनि के अरे गणेशमान सिंहले पार्टीबाट सदस्यता त्याग्नु पऱ्यो कृष्णप्रसाद भट्टराईले सदस्यता त्याग्नु पऱ्यो
हो यी सबै के थिए त भन्दाखेरि नेपालको इतिहासको षड्यन्त्रको सिलसिलाबाट कुनै एउटा जो मान्छेसँग जुन क्षमता र योग्यता छ नि त्यो प्रदर्शन गर्न नपाउने खालको स्थिति बनाइएको थियो र पछिल्लो पटक केपी शर्माओलीलाई त्यसै गरिकन त्यही षड्यन्त्रबाट चाहिँ गलत्याउने खालको कोसिस थियो त्यो चाहिँ उहाँले मान्नु भएन गलत्याउने भनेको सरकारबाट सरकारबाट मात्र होइन पार्टीबाट पनि दुइटैबाट थियो नि त्यहाँ त भन्नाले भौतिक आक्रमणको त डर थिएन नि होइन भौतिक आक्रमण त त्योभन्दा पछि त अनेक मान्छे अहिले पनि त नेताहरू भनिदिनु भएको छ यो मदन भण्डारीको उदाहरण दिएको भौतिक आक्रमण भन्नाले यो खालको जालझेल र षड्यन्त्रका कुराहरू थियो त्यसभित्र कतिपय दृश्य होलान् कतिपय अदृश्य होलान् यो थियो र केपीले के मान्नु भएन त भन्दाखेरि अब यहाँनिर म जोड्छु म तपाईँहरूको षड्यन्त्र र जालझेल मान्दिनँ म चाहिँ जनतामा जान्छु अब जनताको नयाँ जनादेश लिन्छु भनेपछि त फैसला त जनताले गर्ने भयो नि अनि जनताको यस्तो हो क्या दुई तिहाई पाएको प्रधानमन्त्रीले फेरि जनतामा के माग्न जाने होइन रोकेर कामै गर्न नदिएपछि प्रतिनिधि सभालाई नै अहिले तपाईँहरू गइराख्नु भएको छ नि अस्ति भर्खर तपाईँ सुदूरपश्चिम पुगेर आउनुभयो नि पब्लिकले भनेनन् कि दुई तिहाई पनि रक्षा गर्न सकेनौ तिमीहरू फेरि आइराखेका छौ भनेर गाली गरेनन् त जनताले यसो भने केपी शर्मा ओलीले गर्न खोजेको काम गरेको कामको पनि प्रचार गरेन यिनले विरोध मात्रै गरेर हिँडे हामीले प्राप्त गरेको उपलब्धि हाम्रै विरुद्धमा आएर हामीलाई नै भाषण सुनाउँछन् केही पनि भएन भनेर हामीले पाएको चिज जो हामीले भोगेका छौँ होइन अर्को अर्को म त अर्को के भन्दा उहाँले जो गर्न खोजेको काम थियो त्यो गर्नै दिएनन् त्यस कारणले गर्दा केपी ओलीले चालेको कदमको हामी समर्थनमा छौँ भनेर त अनि म सुदूरपश्चिमका सबै 90 जिल्लामा गएर आएँ व्यापक जन जनताको समर्थन साथ रह्यो त्यहाँ त्यस्तै भिड फेरि अर्को पक्ष पनि देखेको थिएँ मैले नै ठिक छ मैले उहाँहरूमा पनि छैन भन्दिनँ म कतै यस्तो त छैन कि तपाईँका पनि त्यही मान्छे उहाँहरूकोमा पनि त्यही मान्छे त गइराखेका छैन त्यस्तो छैन त्यस्तो छैन म यसो भन्छु तपाईँलाई मान्छे पनि यस्तो छ नि समर्थनमै मान्छे छन् नि त ती समर्थनमा भएका मान्छे परिचालित गर्दाखेरि त देखिने नै भए जस्तो मान्नुहोस् एउटा सभा गर्नका लागि 20-40 हजार मान्छे जम्मा गरियो भने त्यो धेरै देखिन्छन् कि कति खर्च गर्नुपर्छ त्यति ल्याउनको लागि होइन मान्छेलाई अब त्यो खर्चको बाटो छोडिदिनु त्यो त अलिअलि खर्च भइ नै हाल्छ होइन अब त्यस कारणले मान्छेले के देख्नु पर्यो त भन्नुहुन्छ भने यही चिज हामीले खोजेका थियौँ कि पहिले पार्टी एकता हुँदाखेरि सबै मिलेर प्रधानमन्त्री केपी ओलीले नयाँ मूल्य र मान्यता स्थापित गर्न खोज्नु भएको छ भनेर त्यो नयाँ मूल्य र मान्यता भनेको चाहिँ अघि तपाईँले एउटा शब्द प्रयोग गरिदिनुहुन्थ्यो कि प्रधानमन्त्री भनेको एउटा शक्ति हो त्यसलाई रोक्न खोजियो सानोतिनो बाँधले त ठुलो शक्तिलाई पानीको बहावलाई त रोक्न सक्दैन फुटाइदिन्छ बाँध त्यही उदाहरण दिँदै हुनुहुन्थ्यो त्यसमा चाहिँ अलिअलि मिचमाच पनि भयो होला नि तपाईँको शब्द त्यही हो नि त दुईवटा पन्ना त प्रधानमन्त्रीले च्यात्नुभयो बाहिरको आरोप यही छ अब अरू दुई तिनवटा पन्ना पनि उहाँले च्यात्दै हुनुहुन्छ खास गरी सङ्घीयताको र हिन्दू धर्मनिरपेक्षताको यी दुईवटा पन्ना पनि प्रधानमन्त्रीले च्यात्दै हुनुहुन्छ र यो बाल यो नारायणीटी चोकमै सभा गरेर भन्नुहुन्छ भनेको भन्नुभएन भनेर राजावादी त निराश भएछन् अब त्यो घडी कहिले हो म त्यसमा तपाईँलाई यो संविधानका पान्ना च्यात्नु पर्ने कुरा त्यो उदाहरण त त्यति मिल्या छैन संविधानकै व्यवस्था बमोजिम हामी अगाडि बढ्नुपर्छ संविधानमा के व्यवस्था छ भने म त्यो बेला मस्यौदा समितिको सदस्य फेरि यो संविधान संशोधनवाला र यो जुन जनमत सङ्ग्रह गर्ने व्यवस्था जुन छ त्यसमा निकै ठुलो बहसमा म पनि सहभागी भएको मान्छे हुँ हामीले यो संविधानमा कुनै पनि चिजलाई अपरिवर्तनीय भनेर लेखेका छैनौँ सबै कुरा परिवर्तन हुनसक्छ भन्यौँ र हामीले त्यो बेलामा के आँट गऱ्यौँ भने मान्छेको आफ्नो आस्था र विश्वास हुन्छ यदि हामीले त दुई तिहाई बहुमत लिएर आऊ शान्तिपूर्ण माध्यमबाट नै जुनै चिज पनि परिवर्तन गर्न सकिन्छ त्यहाँ लेखिएको के छ भन्दाखेरि नेपालको सार्वभौम सत्ता नेपाली जनतामा रहेको सार्वभौमिक अधिकार र नेपालको भौगोलिक अखण्डता यो चिजमा चाहिँ अब कसैले परिवर्तन गरौँ पनि भन्दैन गर्नुपर्ने विषय नै रहेन नि त्योभन्दा बाहेक अरू सबै विषय चाहिँ हामी संशोधन गर्न सक्छौँ दुई तिहाईले बनाएको छौँ म के भन्छु त भन्दाखेरि कुनै पनि राजनीतिक पार्टीले पहिले चलिरहेको जुन प्रणाली छ त्यसमा प्रश्न उठाएर दुई तिहाई बहुमत ल्याउनुहोस् परिवर्तन गर्नु पाउनुहुन्छ हामीले त एकदमै लचिलो संविधान बनाएका छौँ नि त परिवर्तन यदि जनता चाहन्छन् भने त्यो परिवर्तनका लागि हतियार उठाउनु पर्दैन कुनै विद्रोह गर्नु पर्दैन होइन हो अनि त्यहाँनिर म संहिताको प्रश्न यहाँनिर भन्छु संहिता र यो धर्मनिरपेक्षताको बारेमा हामी त्यो बेलाको संविधान सभाको सदस्यका हैसियतले हामीले भित्र पनि छलफल गऱ्यौँ हामी जनमत सङ्कलनमा पनि गएका थियौँ यी दुइटै विषय कस्ता थिए भने नेपाली जनताको
80% भन्दा बढी जनता धर्मनिरपेक्षताको विरुद्धमा थिए र संहिताको पनि विरुद्धमा थिए। जनमत त्यसरी आथ्यो, तर एउटा ढङ्गले ती विषयहरू टुङ्गो लगाइयो र मतलब कसरी लेखियो त, जबकि 80% चाहिँ विपक्षमा मत हुँदाहुँदै पनि कसरी 20% कसले लेखा? त्यो बेलामा कसैले पनि के भन्न सकेन नि त भन्दाखेरि यो निर्णय भइसक्यो, त्यसलाई अब अपनाउनु नै आवश्यक छ, बरु आवश्यक पर्छ भने अभ्यास गर्दै जाँदाखेरि भोलि त्यसलाई परिवर्तन गर्न सकिने ठाउँ दियो नि त त्यहाँ, त्यो या जनसङ्ग्रहबाट टुङ्ग्याउने या दुईटैबाट परिवर्तन गर्ने, त्यसलाई ठाउँ छँदैछ अभ्यासमा जाउँ भनियो र एउटा विधिबाट टुङ्ग्याइयो। त्यो बेलामा खासमा आँट गरिएन। म तपाईँलाई यहाँनिर आज के भन्छु भने संहिताका सन्दर्भमा त्यो बेलाको राजनीतिक पार्टीको कुनै केन्द्रीय कमिटीमा या नेपाली काङ्ग्रेसको या नेकपा एमालेको माओवादीको म भन्दिनँ, उहाँहरूको छुट्टै खालको पृष्ठभूमि छ, अलग्गै ढङ्गले जानुभएको थियो, कुनै केन्द्रीय कमिटीमा छलफल गरेर संहिता यो देशमा आवश्यक छ कि छैन भनेर गरेको भए म दावाका साथ तपाईँलाई भन्छु 80% बढ्ता केन्द्रीय कमिटीका सदस्यहरू यी दुइटै कुराको पक्षमा थिएनन्, धर्म अध्यक्षताको पक्षमा पनि थिएनन्, संहिताको पक्षमा हुँदैन थिए, हुँदैन थिए। धर्मनिरपेक्षताको अलिक फरक छ होइन, धर्मनिरपेक्षता मेरो अहिले म बुझ्दाखेरि केमा पुगेको छु भने संहिताकै टुङ्गो, म पहिले संहिताको टुङ्गाउँछु, त्यो संहितामा चाहिँ छलफल कस्तो भयो भने यो पृष्ठभूमि भयो। आज चाहिँ के भन्नुहुन्छ? म नेपालमा संहिता अपरिहार्य हो भन्ने प्रकारको कुरा डे वानदेखि म सहमत थिइनँ, र अहिले म के भन्छु भन्दाखेरि अभ्यासबाट के प्रमाणित भयो भने यो प्रदेश जो हामीले बनाएका छौँ यो नेपाली जनताका लागि बोझ साबित भएको छ, अनियमितताको केन्द्र भएको छ र अनुत्पादक लगानीको सबभन्दा ठुलो धनराशि खर्च भएको त्यो ठाउँ बनेको छ प्रदेश। हामीले गर्न के पर्ने थियो त भन्दाखेरि हामीले केन्द्रीय सङ्घीय सरकार र स्थानीय सरकार बनाएर तल अझ अहिले भएको भन्दा बढ्ता साधन स्रोत दिने, बढ्ता अधिकार सम्पन्न बनाउने। म के भन्छु यहाँनिर भने एउटामा हामीले नागरिकता किन नदिने, अनि हामीले त्यो के अरे यो राजधानीका लागि काठमाडौँ किन आउनुपर्ने, उडामै दिन मिल्छ नि, गजब कुरा गर्नु होइन तर भनेपछि त्यो दिँदाखेरि त अब यसमा एक्सन लिने कसले त होइन, एक्सन अरू कारणले भन्दा जनमत बन्छ नि त, जनमत बन्दै गयो भनेपछि संवैधानिक व्यवस्था छँदैछ, यस्तो विषयलाई हामीले जनमतबाट टुङ्ग्याउने विधिमा हामी गयौँ भने सबैले त्यसलाई मान्नुपर्छ। जनमत भनेको जनमत सङ्ग्रह कि निर्वाचन? निर्वाचनका माध्यमबाट पनि गर्न सकियो होइन, दुई तिहाई बहुमत हामीले पहिल्यै भन्न सक्छौँ नि, हाम्रा मुद्दा यी हुन् भनेर राजनीतिक मुद्दा बनाएर विषय बनाएर जनताका बिचमा जाने, जनताले दुई तिहाई बहुमत दियो भने संशोधन गरेर जाने एउटा बाटो छ होइन। दोस्रो बाटो भनेको के छ त भन्नुहुन्छ भने बिचैमा अब त्यसका लागि फेरि अब एउटा बाधा के छ भने अहिले प्रतिनिधि सभा छैन, जनसङ्ग्रहमा जानका लागि प्रतिनिधि सभाको दुई तिहाई बहुमतले सिफारिस गर्नुपर्ने हुन्छ, त्यो भयो भने चाहिँ जनसङ्ग्रहको विषय बन्न सक्छ। त्यस भएदेखि अबको निर्वाचन जुन छ वैशाखमा तय गरेको निर्वाचन, त्यहाँ तपाईँहरूको पार्टीले चाहिँ यो संहिताको विरुद्धको एउटा ठिक छ नि त मत दिए दिन्छन् जनताले, नदिए त छँदै नै छ, यो मुद्दा उठाएर जान्छ पार्टीले गर्छ कि गर्दैन भन्नेमा चाहिँ मैले भन्न सक्दिनँ। म के भन्छु भन्दाखेरि म संविधान सभा 2070 सालमा लडेको बेलामा मैले संहिता यो देशमा जरुरी छैन भनेरै चुनाव लडेका थिएँ, र मैले त्यो बेलामा नेकपा एमालेबाट सबभन्दा धेरै मत ल्याएर मैले जितेका थिएँ, हामीले 91 सिट जितेका थियौँ, त्यसमा सबभन्दा धेरै मत मैले ल्याएको थिएँ, भनेपछि हामीले खुलस्त रूपमा जनताका बिचमा यो कुरा लिएर गएका छौँ। प्रधानमन्त्री यसमा कन्भिन्स हुनुहुन्छ? प्रधानमन्त्री यसमा कन्भिन्स हुन्छ कि हुनुहुन्न भन्ने कुरामा म भन्न सक्दिनँ, किन भन्दाखेरि प्रधानमन्त्रीले कतिपय विषय उहाँले व्यक्तिगत रूपमा यस्तो हो भन्ने लागेको भए पनि अब देशको सम्पूर्ण अभिभार बोकिरहेको मान्छेले कतिपय चिजहरू उहाँका आफूलाई लागेको चिज मात्रै गर्न नसक्ने परिस्थिति पनि हुनसक्छ। तर उहाँ कस्तो कमिटेड मान्छे हो भने जीवनभर त उहाँ मन्दिर धाएको मैले देखाएको थिइनँ, अस्ति त पशुपतिनाथको दर्शन जानुभयो, जलहरी लाउनको लागि भनेर 30 करोड रुपियाँ दिनुभयो, चितवन जानुभयो, यो ठोरीमा राम मन्दिर यी यहीँनिर बन्नुपर्छ भनेर चाहिँ भाषण गरेर आउनुभयो होइन, त उहाँ त त्यस्तो मान्छे हो नि त। उहाँको एउटा विशेषताको बारेमा तपाईँले यो दुईवटा उदाहरण दिनुभयो, त्योभन्दा पनि बढी नेपालको राजनीतिमा कोर्स करेक्सन गर्न आँट गर्ने हिम्मत भएको
र त्यसका लागि जनमतलाई परिचालित गर्न सक्ने र मान्छेलाई कन्भिन्स गर्न सक्ने क्षमता भएको मान्छे उहाँ हुनुहुन्छ। उहाँ एन्टी करेन्ट पनि जान सक्ने र त्यसलाई स्थापित गर्न सक्ने मान्छे हो। अब किनकि कोर्स करेक्सनको लागि प्रधानमन्त्री उहाँले धेरैवटा कोर्स करेक्सन गर्नुभएको छ। जस्तो पार्टीभित्र पार्टीको नेताले टिको लगाएपछि मान्छे नेता हुने थियो, त्यो उहाँले कोर्स करेक्सन गरिदिनु भयो, जनताबाट निर्वाचित भएर आउनुपर्छ। पार्टीको कुरा भयो, बाहिरको पनि धर्मका नाममा जातका नाममा जो राज्य बनाउने कुरा थियो त्यसलाई त्यो कोर्सलाई पनि उहाँले नै करेक्सन गर्नुभएको हो। नेपाली जनता यदि चाहन्छन् भनेपछि त्यो कसबाट सम्भव छ भन्दाखेरि मैले देख्दाखेरि केपी शर्मा ओलीबाट यदि कुनै चिज जनताले चाहिरहेका छैनन्, अहिलेको हाम्रो कानुनमा छन्, संविधानमा छन्, बाध्य भएर मान्न परिरहेछ भने, यदि जनता चाहन्छन् भने केपी शर्मा ओलीलाई विश्वास गरेर उहाँलाई पुनः दुई तिहाईको बहुमतको प्रधानमन्त्री बनाउने हो भने नेपालका सबै बेठिक भएका कोर्सहरूलाई उहाँले चाहिँ करेक्सन गर्न सक्नुहुन्छ। तपाईँले देखेको बेठिक चाहिँ संघीयता र धर्मनिरपेक्षता छ। अहिले धर्मनिरपेक्षताको म एउटा कुरा तपाईँले जोड्छु, अघि मैले बाँकी रह्यो धर्मनिरपेक्षता छोटोमा है, धर्मनिरपेक्षता भनेको चाहिँ सैद्धान्तिक हिसाबले भन्ने हो भने गलत कुरा थिएन, तर नेपालमा प्रवेश के गरियो भने यो पैसा खाएर यहाँ प्रवेश गराइएछ, अरूबाट प्रभावित भएर यो युरोपियन युनियनको यसमा के अरे संलग्नता छ। किन भन्दाखेरि यहाँ धर्मनिरपेक्षताका नाममा हिन्दू धर्म नमान्ने भनेको त होइन, तर इस्लाम धर्म प्रचार गर्नेहरू अहिले गाउँ गाउँमा मेरो जिल्लामा म नगएको ठाउँमा धर्म प्रचारकहरू त्यहाँ पुगेका छन्। त्यस कारणले गर्दाखेरि नेपाली जनताले प्रश्न उठाएका हुन्, हिन्दू मान्नेले हिन्दू मान्ने, इस्लाम मान्ने इस्लाम मान्ने, बौद्ध मान्ने एजेन्डा यो नेपालका राजनीतिक पार्टीहरू नै छन्। त्यसमा घुसाइएको छ, यो सुनियोजित र षड्यन्त्रमूलक ढङ्गले आएको छ। किनकि मदन भण्डारीले सबभन्दा पहिले व्याख्या गर्नुभएको थियो धर्मनिरपेक्षता भनेको राज्यको धर्म हुँदैन, व्यक्तिको हुन्छ, आस्था र विश्वासलाई चाहिँ हामीले गर्न दिनुपर्छ। तर यहाँ के भयो त भन्नुहुन्छ भने यहाँ नेपालको संस्कृतिमाथि हमला गर्ने सुनियोजित षड्यन्त्र अन्तर्गत छिराइएको हुनाले जनता यसमा असहमत भएका हुन्। प्रधानमन्त्री यसमा अडिनुहुन्छ? प्रधानमन्त्री कुनै पनि धर्मका नाममा राजनीति नगरौँ र राजनीति र धर्मलाई अलग अलग ढङ्गले हेरौँ। धर्म मान्छेको व्यक्तिले व्यक्तिहरू उहाँको सुनिराखेको छु मैले, उहाँ कि हाम्रो धर्म संस्कार भाषा यी चिजमा आक्रमण भइराखेको छ भनेर उहाँ निरन्तर बोलिराख्नु एकदम सही हो। त्यो मतलब यसको मतलब चाहिँ यी चिज हिजो दबाबमा प्रभावमा या चाहिँ नि अन्य केही कारणले आएका हुन् भन्ने कुरामा कन्भिन्स हुनुहुन्छ? प्रधानमन्त्रीको एउटा उहाँको व्याख्या मलाई एकदमै ठिकै लागेको छ भने हरेकको आफ्नो पहिचान हुन्छ र आफ्नो इतिहास हुन्छ, त्यो संस्कृतिसँग जोडिएको हुन्छ, सभ्यतासँग जोडिएको हुन्छ, यसलाई यसलाई हाम्रो विशेषतालाई समाप्त पारिदिने कोर्स करेक्सनको बाटोमा प्रधानमन्त्री जानुहुन्छ? कोर्स करेक्सनका लागि उहाँ निरन्तर रूपमा लाग्नुहुन्छ, उहाँले त्यो आँट र हिम्मत गर्नुहुन्छ, उहाँ जनताका हर भावनालाई कदर गरेर अगाडि जान सक्ने त्यो मनस्थिति उहाँले बनाउनु भएको छ। यो मदन भण्डारीको अलिक तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, बेला बखतमा यो चर्चा चल्या सुन्छु, फेरि हराएको पनि सुन्छु, रहस्यमय हत्या भयो, षड्यन्त्रपूर्ण हत्या भयो भनिन्छ, तर छानबिन हुँदैन, तपाईँहरूकै सरकार छ, राष्ट्रपति विद्या भण्डारी उहाँकै श्रीमती, त यो चिज अब कसले छानबिन गरिदिनु, किन गर्नुहुन्न तपाईँहरू यो चिज? छानबिन पनि गरिएको छ, छानबिन कहाँ पुगेको छ त्योभन्दा अगाडि बढाउनुपर्छ भन्नुपर्छ, त्यो बेलामा आयोग पनि बनेको छ। अहिले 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 यो मौनताको अर्थ के त? होइन, आयोग बनेर आयोगले के चाहिँ भनेको छ निष्कर्ष भने, त्यो बेलामा सर्वोच्च अदालतका प्रधान न्यायाधीश, भूतपूर्व प्रधान न्यायाधीश त्रिलोक प्रताप राणाकै अध्यक्षतामा आयोग बनेको थियो नि त, त्यो प्रतिवेदन 1000 पेज जतिको छ, त्यो मसँग पनि छ, त्यसले सार के निकालेको छ भने यदि उहाँको त्यो भिसेरा सङ्कलन गर्दाखेरि कन्टामिनेसन भएको होइन भने त्यो फरेन्सिक ल्याब बेलायतकोले दिएको रिपोर्ट के छ भने त्यहाँ मन्द प्रकारको विष प्रयोग भएको हुनसक्ने सम्भावना छ भन्ने त प्रतिवेदन दिएको छ, त्योभन्दा अगाडि बढ्या छैन, अब अगाडि बढ्दैन, यो त्योभन्दा अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छु म। तपाईँले त राख्नुभयो तर राष्ट्रपतिले राख्नु भएन, हाम्रो प्रधानमन्त्रीले राख्नु भएन, जबकि उहाँहरू बोल्दाखेरि पछाडि यत्रो फोटो हुन्छ मदन भण्डारीको, माल्यार्पण उहाँको तस्विरमा नगरिकन कार्यक्रम नै सुरु हुँदैन तपाईँहरूको, फेरि यो कुरा चाहिँ अघि बढ्दैन। यसमा दुईवटा प्रवृत्तिहरू छन् नेपालमा, एउटा मदन भण्डारी हत्याकाण्डको सही ढङ्गले छानबिन हुनुपर्छ र दोषीहरूलाई पत्ता लगाएर दण्डित गर्नुपर्छ भन्ने एउटा इमान्दार मनभावना भएकाहरू छन्। अर्को चाहिँ मदन भण्डारीको हत्याकाण्डलाई कसै न कसैको विरुद्धमा प्रयोग गर्ने या जनतालाई ढाँट्ने ठग्ने, यो हिजैदेखिको लामो इतिहास छ। तपाईँको यो छोटो कार्यक्रममा म आज यो भन्न सक्दिनँ, मलाई यस मात्रै बारेमा एक दिन 1 घन्टाको समय तपाईँहरूले दिनुहोला,
म यसका सबै मसँग भएका तथ्य तथ्याङ्कहरू तपाईलाई प्रस्तुत गरेपछि एक वाक्य मात्रै उत्तर दिदिनुस्, यो छानबिनको प्रक्रिया अघि बढ्छ कि बढ्दैन? यो छानबिनको प्रक्रिया अगाडि बढ्नुपर्छ, बढाउनु पर्छ। र वैशाखको निर्वाचन, अब मसँग थोरै समय मात्र बाँकी छ, वैशाखको निर्वाचन हुँदैन भनेर चाहिँ साह्रै ठुलो मत बनिराखेको छ, जनमत बनिराखेको छ, र प्रधानमन्त्रीले चुनाव गर्नको लागि यो काम गर्नुभएको होइन। उहाँ अनन्तकालसम्म, खास गरी दुई चार वर्षै चाहिँ यो चाहिँ नि सत्ता लम्ब्याउन चाहनुहुन्छ, चुनाव त परको कुरा हो भनेर चाहिँ तपाईँ सुनिराख्नु भएको होला, हरेक दिन यो कुराहरू सुनिराखेका छन्। वास्तवमा प्रधानमन्त्री कति वर्ष शासन गर्न चाहनुहुन्छ? प्रधानमन्त्री चुनावका पक्षमा हुनुहुन्छ, देश चुनावमा गइसकेका छ र सबै चुनावका तयारीका कामहरू भएका छन्। नेपालका राजनीतिक पार्टीहरूले बाहिर एउटा कुरा र भित्र अर्को कुरा गर्छन्। नेपाली काङ्ग्रेस चुनावको तयारीमा छ, नेकपा चुनावको तयारीमा छ, हामी चुनावको तयारीमा छौँ, सर्कुलरहरू जारी गरेका छन्, निर्वाचन आयोगले सबै निर्वाचनका तयारीका कामहरू गरिसकेका छ, मतदाता नामावली तयार छ, अब बुथ कहाँ राख्ने, के गर्ने, त्यो पनि काम भइसक्यो, यहाँ धेरैलाई थाहा छैन होला। दुईवटा कुरा, अनि कर्मचारी हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, एउटा संसद विघटन हुन्छ कि पुनर्स्थापना हुन्छ भन्ने अदालतको फैसला बाँकी छ, अर्को तपाईँहरूको पार्टीको आधिकारिकता चाहिँ के हो, कसले पाउने हो नेकपा भन्ने कुरा बाँकी छ, र त्यसमा एउटा प्रश्न चाहिँ के रहेको छ भने प्रधानमन्त्रीको नेकपाप्रति त्यत्रो रुझान छैन, उहाँ नेकपा एमाले र सूर्य चिन्ह लिएर चुनावमा जानुहुन्छ भन्ने छ, त्यो चाहिँ अलिकति प्रष्टै बताइदिनुहोस् न। म प्रष्टताका साथ के भन्छु भने, अब हामीले निर्माण गरेको पार्टी अर्थात् केपी शर्मा ओली यो पार्टी निर्माणको मुख्य नायक, उहाँ सूर्य चिन्हको जहाँसम्म प्रश्न छ, हामीले स्थापित गरेको जन जनमा हामीले त्यो सूर्यप्रतिको माया ममता हामीले सृजना गराएको, अब यहाँ एउटा प्राविधिक हिसाबले मेरो प्रपर्टीलाई कसैले षड्यन्त्र गरेर खान खोजेको स्थितिमा तपाईँले बुझ्यो हुन्छ यसलाई अहिले होइन, प्रपर्टी चाहिँ मेरो हो तर जालझेल हुन्छ नि किसिमको जालसाजी, जालसाजी गरेर त्यो मेरो प्रपर्टी खान कोसिस भइरहेको छ, त्यो जालसाजी सफल हुँदैन, त्यो धेरै हदसम्म असफल भइसकेको छ। मैले अघि नै तपाईँलाई भने जालसाजी पूर्ण ढङ्गले केपीहरूलाई एक्ल्याउने भन्ने उहाँहरूको योजना थियो, त्यो योजनामा त 100% असफल भइसक्नुभयो। होइन, उहाँ के एमाले भन्ने पार्टी लिएर जानुहुन्छ चुनावमा? होइन, एमाले भन्ने पार्टी लिएर जानै पर्दैन त, अहिले पहिलो एउटा जुन अस्ति फैसला गर्यो निर्वाचन आयोगले, पार्टी अध्यक्ष केपी शर्मा ओली महासचिव विष्णु पौडेल भएको पार्टी मात्रै त्यसले मात्रै मिटिङ गर्न सक्छ, बैठक गर्न सक्छ, त्यो वैधानिक हो भन्ने कुरा त एक हदसम्म गरिसक्यो। अब 441 मान्यता दियो नि भन्नुहोस्, 441 मान्यता दिएकै छ त, कहिले हुँदैन भने आज त्यहाँनिर 1500 पुऱ्याएको त होइन, त्यो त उहाँहरूले अध्यक्षका दुईजना अध्यक्षको सहमतिमा कमिटी विस्तार भएको थियो पहिले, एउटा अध्यक्ष अर्को बाटोमा गइसकेपछि पार्टी त चलाउनु पऱ्यो, त्यस कारणले गर्दाखेरि राजनीतिक काम अगाडि बढाउनका निम्ति गरिएको त्यो विस्तार थियो, त्यसले त परिणाम ल्याइसक्यो। त्यसपछि बाहिर चर्चा जुन छ कि यो नेकपा भन्नेलाई चाहिँ सस्पेन्ड गराएर राख्ने, नेकपा एमाले लिएर चाहिँ प्रधानमन्त्री चुनावमा जाने भन्ने जुन चर्चा छ त्यो सत्य होइन? त्यसपछिदेखि म यस्तो किसिमका कुनै प्राविधिक कुरामा अल्झिन्न। केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी अब निर्वाचनमा जान्छ, जस्तो खालको परिस्थिति र परिवेश आउँछ त्यो सबैलाई सामना गर्ने ताकत त्यो पार्टीसँग हुन्छ, यो देशको बहुमत सिद्ध गर्ने पार्टी पनि त्यही हुन्छ, पार्टी आधिकारिक पनि त्यही भन्छ, र पार्टीको आधिकारिकताको प्रश्न भनेको जनताले निरूपण गर्छन्। यसमा चाहिँ नि नयाँ पार्टी बनाउने, अध्यक्ष वामदेव गौतमलाई राख्ने भन्ने चर्चा पनि छ, त्यो कुरा चाहिँ यो चर्चामा म जान्न। अब वामदेव गौतमले कुन पार्टीमा जानुहुन्छ, कुन पार्टी बनाउनुहुन्छ, त्यो उहाँको स्वतन्त्रता कुरा हो, म त्यो कुरा जान्दिनँ। म के जान्दछु भने केपी शर्मा ओली अध्यक्ष भएको पार्टी यो देशको सम्पूर्ण समस्याको समाधान गर्न सक्ने, नेपाली जनतालाई विश्वासमा लिन सक्ने पार्टी त्यही बन्छ, त्यही नै हो वामदेव गौतम, त्यो उहाँको कुरा हो, त्यो उहाँले के गर्नुहुन्छ, कुन पार्टी बनाउनुहुन्छ, उहाँले एकता त गराउन सक्नुहुन्न, जुन बेलामा उहाँले सक्नुहुन्थ्यो गर्नु भएन, अब अहिले उहाँले जे भनिरहनु भएको छ उहाँले भनेको कुरा तथ्यसम्मत छैन, उहाँसँग त्यो तागत पनि छैन र उहाँसँग त्यो कुनै किसिमको वैधानिकता पनि छैन, उहाँसँग त्यस्तो किसिमको कुनै जनमत पनि छैन। वामदेव गौतम केपी ओलीपट्टि लाग्नुहुन्छ कि यता प्रचण्ड माधवप्रति? त्यो उहाँ जहाँ लागे पनि हुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ, अब उहाँको कुरा मैले कसरी भनौँ, उहाँलाई ल्याउने कोसिस भइराखेको छ, उहाँले ल्याउन त सबैलाई अरूलाई त ल्याउने कोसिस हुन्छ, उहाँ पनि आएपछि नाइ भन्ने कुरा त भएन, तर
उहाँ निर्णायक मान्छे होइन के अहिले यो देशका सन्दर्भमा म एउटा वाक्य तपाईँलाई फेरि रिपिटेडली भन्छु केपी शर्मा ओली देशको मियो हो अहिले उहाँले के गतिविधि गर्नुहुन्छ त्यसकारण त चर्चा हुन्छ त त्यसकारण नेताको कुरा अघि तपाईँले भन्नुभयो नि राम मन्दिरको कुरा नेपालमा राम जन्मेका हुन् भनेर केपी शर्मा ओलीले भन्नुभयो रामको जन्मभूमि यहाँ ठोरीमा छ भनेको चिजले नेपाल मात्रै होइन भारतीय प्रधानमन्त्री मोदीको त कुर्ची नै हल्लियो नि त नेतामा त्यो क्षमता हुन्छ कि नेता भनेको चाहिँ त्यो कुनै झिना मसिना कुराहरूमा अल्झिने हुँदैन नेताले चाहिँ जब कुनै विषयवस्तु अगाडि सार्छ त्यसले एउटा कम्पन ल्याउँछ वैशाखमा निर्वाचन भएन भने चाहिँ प्रधानमन्त्रीको कुर्सी हल्लिन्छ होइन अनुमानका विषयमा जानु हुँदैन निर्वाचन हुन्छ अब निर्वाचन त सर्वोच्च अदालतले जो विचाराधीन छ अब त्यो विचाराधीन भएको हुनाले सर्वोच्चको निर्णयले प्रभाव त पार्ने भयो तर म के भन्छु भन्दाखेरि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी बिना यो देशको कुनै पनि काम चलमलै हुँदैन कि तर उहाँलाई नै प्रतिगमनकारी भने साथीहरूले अब उहाँहरूले भन्नुहुन्छ नि त त्यो कुरा त भोलिको प्रतिगमनकारी केपी ओलीले त लामो जिन्दगीभरि त उहाँले त भारतीय रको दलाल भनेर उहाँले जीवनका 20-25 वर्ष बिताउनु पऱ्यो नि त त्यो कुरा पुष्टि भएर नि वैशाखमा निर्वाचन भएन भने चाहिँ प्रधानमन्त्रीले छाड्नुहुन्छ कि छाड्नुहुन्न उहाँले छाड्नै मिल्दैन भने त संविधान हेर्नु पऱ्यो नि त अर्को सरकार गठन नहुन्जेलसम्म यो सरकार त निरन्तर रहन्छ नि त ए अर्को सरकार जहिलेसम्म आउँछ जहिलेसम्म आउँदैन तहिलेसम्म यो सरकार यो सरकारको निरन्तर त संविधानिक व्यवस्था हो नि त्यो त तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ कर्णबहादुर थापासँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै यस्तै विचारबाट म प्रकाश गिरीलाई बिदा दिनु सर्वभारतीय टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।